चिति सुवेदी तपाईलाई आज यो क्लास में कंसिस्टेन्सी टेस्ट को म क्वेश्चन सल्व गराउँदै छु। अब हामीले प्रीवियस क्लास में इंडेक्स नंबर को वेटेड मेथड को भनिसी वेटेड मेथड अंतर्गत पढ़े थे ल्यास पियर्स फास्टेस र फिशर इंडेक्स नंबर हामीले निकालेको थियौ है। अब त्यो फर्मुला तपाईले पहिलेसम्म याद हुन पर्यो, त्यो फर्मुला याद नभएकन त अब यो कंसिस्टेन्सी टेस्ट गर्छु भनेर मिल्दैन है, किन यसमा अझ फर्मुला थपिन्छ। अब यो कंसिस्टेन्सी टेस्ट भनेको के भन्दा हामीले इंडेक्स नंबर निकाल्यौ नि जुन ल्यास पियर्स पास्टेज र फिसर भएर त्यसको कन्सिस्टेन्सी कति को मिनिङ कति को एप्रोप्रिएट छ हैन, कुन चाहिँ राम्रो भनेर टेस्ट गर्ने कुरा हो, खास कन्सिस्टेन्ट छ कि छैन भनेर। अब त्यसको लागि दुईवटा टेस्ट छ, एउटा टाइम रिभर्सल टेस्ट अर्को फ्याक्टर रिभर्सल टेस्ट। र म यो प्रब्लम सल्भ गराउँछु है, इम्पोर्टेन्ट पनि छ। पहिले सुरुमा फर्मुला बुझ्न पऱ्यो, फर्मुला कसरी आउँछ त्यो फर्मुला जान्यो भने त्यसपछि बाँकी काम सबै त्यो टेबलमा आएको भ्यालुलाई राख्ने मात्र हो, जे त्यसमा अरू क्यालकुलेसन यस्तो पार्ट हुँदैन, जस फर्मुला चाहिँ याद हुनु पऱ्यो। अब म यसमा फर्मुला कसरी याद गर्ने त्यो एउटा टेक्निक सिकाउँछु, तर त्यो स्टेप वाइज हेर्दै जानुहोस् है। फर्मुला टेक्निक जानिसकेपछि तपाईँले फर्मुला पनि त्यति धेरै कन्ठ गरिरहनु पर्दैन, एउटा ल्यास पियर्सको चाहिँ फर्मुला याद हुनु पऱ्यो। अनि त्यसपछि भनेको हामी प्रब्लम सल्भ गर्छौँ। अब प्रब्लम सल्भ गर्दाखेरि फर्मुला युज हुन्छ, त्यही फर्मुलातिर जाउँ है। टाइम रिभर्सल टेस्ट भनेको छ, के हो त्यो टाइम रिभर्सल भन्दा टाइमलाई रिभर्स गर्ने के भन्दा, जस्तै हामीले प्रिभियस क्लासमा कसरी क्वेसन सल्भ गरेका थियौँ भन्दा ल्यास पियर्स पास्टेज र फिसर गरेका थियौँ। अब त्यसमा एउटा बेसियर हुन्थ्यो, जस्तै मैले यहाँनिर 2010 र 2011 लागि कुरा गरेँ, यो बेसियर हुन्थ्यो यो करेन्ट इयर हुन्थ्यो, अनि हामीले यसलाई यो अनुसार इन्डेक्स नम्बर निकाल्दा P01 भन्थ्यौँ। अब आज चाहिँ के हुन्छ भने बेसियर र करेन्ट इयरलाई रिभर्स गर्ने कि टाइमलाई नै रिभर्स गर्ने, त्यहाँ अर्को एउटा इन्डेक्स नम्बर निकाल्छौँ कि P10 भनेपछि प्राइस इन्डेक्स नम्बर के हुन्छ अन्त P01 र अर्को के हुन्छ P10 दुईवटा मल्टिप्लाई गर्दा रेसिप्रोकललाई मल्टिप्लाई गर्दा के हुनु पऱ्यो 1 आउनु पऱ्यो। तेह्र अब ल्यास पियर्स पास्टेज र फिसर तिनटैको के निकाल्छु, एउटा P01 निकाल्छु अर्को P10 निकाल्छु, दुईवटा मल्टिप्लाई गर्दा 1 आउन पर्ने हो। ल्यास पियर्स यो पास्टेजको आउँदैन, फिसरको मात्र आउँछ, फिसरले मात्र टाइम रिभर्सल गर्छ। तर यहाँ फर्मुला चाहिँ कसरी भन्छ भन्दा ओरिजिनल फर्मुला चाहियो, जस्तै ल्यास पियर्सको लागि कुरा गऱ्यो भने ल्यास पियर्सको लागि पास्टेजको लागि र फिसरको लागि पालिसकेर तपाईँहरूको फर्मुला याद हुनु पऱ्यो। अब यो ल्यास पियर्स पास्टेज र फिसरको यो प्रिभियस क्लासबाट तपाईँहरूले फर्मुला जानिसकेपछि है, अब टाइम रिभर्सल टेस्ट कसरी गर्छ त मैले भनेको छु, टाइम रिभर्सलमा P01 × P10 गर्दा कति आउनु पऱ्यो 1 आउनु पऱ्यो है, टाइम रिभर्सल टेस्ट। त्यही भएर यहाँनिर टाइमले रिभर्स गरेको छ, ओरिजिनल फर्मुला के हुन्थ्यो त ल्यास पियर्सको लागि कुरा गर्यो भने P1Q0/P0Q0 हुन्थ्यो, अब इन्टु 100 यसको हुन्थ्यो, 100 हामी लेख्दैनौँ है, 100 हटाउँछौँ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट गर्दा, अनि इन्टु अब कसरी भन्छ भने टाइमलाई चेन्ज गरेको छौँ, 1 सट्टा 0 आउँछ, 0 सट्टा 1 आउँछ फर्मुला, तर युआइसिआइसी P1 सट्टा P0 Q0 सट्टा Q1 अपन P0 सट्टा P1 र Q0 सट्टा Q1 ओरिजिनल फर्मुला थियो याद हुनु पऱ्यो, अनि यो भन्छ यसलाई मल्टिप्लाई गर्नु पऱ्यो 1 आउनु पर्ने हो, ल्यास पियर्समा आउँदैन तर यसले सेटिस्फाई गर्दैन। त्यसै गरी पास्टेजको लागि कुरा गर्दा ओरिजिनल फर्मुला P1 Q1/P0Q1 छ, अब कसरी चेन्ज हुनुभयो, P1 सट्टा P0 Q1 सट्टा Q0 अपन P1 सट्टा P0 सट्टा P1 र Q1 सट्टा Q0 यसरी चेन्ज हुन्छ है। अब यसै गरी फिसरको लागि कुरा गर्दा यहाँ रुट अन्डर थियो भनेपछि रुट अन्डर P1 सट्टा कति आउनुभयो त P0 Q0 सट्टा Q1 त्यसपछि P0 सट्टा P1 र Q0 सट्टा Q1 1 ठाउँमा 0 0 ठाउँमा 1 यसरी चेन्ज हुन्छ, तर फर्मुला याद गरिरहनु पर्दैन। त्यसै गरी अब यहाँनिर P1 ठाउँमा कति आउनुभयो त P0 र Q1 सट्टा Q0 अपन P0 सट्टा कति आउनुभयो P1 र Q1 सट्टा कति आउनुभयो Q0 यसरी मल्टिप्लाई गर्छु, यो दुईवटा रुट अन्डरमा राखिरहनु सट्टा एउटै रुट अन्डरभित्र राख्दा भनेपछि यो टाइप भयो टाइम रिभर्सल टेस्टमा। अब यसको चाहिँ 1 आउँछ होइन, करस्पोन्डिङ भ्यालुहरू क्यालकुलेट गर्दाखेरि क्यान्सल हुन्छ 1 आउँछ, भनेपछि ल्यास पियर्स पास्टेज र फिसरको लागि यो टाइम रिभर्सलको लागि टेस्ट हो। यो ल्यास पियर्सको पास्टेज र फिसरको चाहिँ तपाईँलाई फर्मुला आउनु पऱ्यो है, फर्मुला आइसकेपछि ल्यास पियर्सको एउटा फर्मुला आएपछि तपाईँले कसरी पास्टेज र फिसरको फर्मुला याद हुन्छ त्यो प्रिभियस क्लासमा मैले तपाईँलाई भनेको थिएँ, त्यो अनुसार याद गर्नुहोस्। अब यो टाइम रिभर्सल भयो, त्यसपछि फ्याक्टर रिभर्सलको लागि चाहिँ कसरी हुन्छ भन्दा फ्याक्टर रिभर्सल है, फ्याक्टर रिभर्सलको लागि पहिलासम्म ओरिजिनल फर्मुला हामीलाई थाहा हुनु पऱ्यो, अनि के हुन्छ भन्दा ओरिजिनल फर्मुलामा पीको सट्टा क्यू आउँछ र क्यूको सट्टा पी आउँछ, त्यो 1 ठाउँमा 1 नै हुन्छ, 0 ठाउँमा 0 नै हुन्छ। फ्याक्टर भनेको चाहिँ दुईवटा हुन्छ कि, एउटा प्राइस फ्याक्टर हुन्छ प्राइस इन्डेक्स नम्बर, अर्को भनेको चाहिँ क्वान्टिटी इन्डेक्स नम्बर हुन्छ। हो त्यो प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर दुईवटा मल्टिप्लाई गर्दा चाहिँ कति आउनुपर्छ, भ्यालु इन्डेक्स नम्बर बराबर आउनुपर्छ। टाइम रिभर्सलमा चाहिँ P01 × P10 गर्दा 1 आउनु पऱ्यो, यसमा चाहिँ के हुन्छ भन्दा प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर यो दुईवटा मल्टिप्लाई गर्दा चाहिँ भ्यालु इन्डेक्स नम्बर आउनु पऱ्यो P1Q1/P0Q1
क्यू जीरो अथवा पी जीरो क्यू जीरो भ्याल्यू इन्डेक्स नम्बर भी जीरो वान यसरी भन्न पाए यसको भ्याल्यू भनेपछि यसरी आन्सर हुन्छ। त्यही भएर कसरी फर्मुला बन्छ त अब फ्याक्टर रिभर्सल त्यो सिकौँ। फ्याक्टर रिभर्सल टेस्ट गर्दाखेरि प्राइसको सट्टा क्वान्टिटी जहाँ पी छ त्यो ठाउँमा क्यू र जुन ठाउँमा क्यू छ त्यो ठाउँमा पी आउँछ भनेपछि यहाँ कसरी चेन्ज दिनुभयो समेसन पीको सट्टा कति भन्नुभयो क्यू वानको वानै हुन्छ यहाँ वान र जिरो चेन्ज हुने कहाँ मात्र हो टाइम रिभर्सलमा अनि पीको ठाउँमा पी नै क्यूको ठाउँमा क्यू नै हुन्थ्यो यसमा चाहिँ वान र जिरो चेन्ज हुन्थ्यो त्यो ठाउँमा चाहिँ के हुन्छ पी र क्यू चेन्ज हुन्छ वानको ठाउँमा वानै जिरोको ठाउँमा जिरो नै हुन्छ भनेपछि पी वानको सट्टा क्यू वान क्यू जिरोको सट्टा पी जिरो अपन पी जिरोको सट्टा क्यू जिरो र क्यू जिरोको सट्टा पी जिरो। अब यस्तो नलेखेर कसैले के गर्छ भने अगाडि सधैँ पीबाट स्टार्ट गरेर पी जिरो क्यू वान अपन पी जिरो क्यू जिरो यसरी नै लेख्न पाइयो अनि जानिसकेपछि त नत्र सम्झिनलाई चाहिँ यो भन्छ सम्झिन पनि यो डाइरेक्ट लेख्नु पायो जस्तै यसको लागि कसरी भयो त पी वानको सट्टा क्यू वान क्यू वानको सट्टा पी वान अपन पी जिरोको सट्टा क्यू जिरो र क्यू वानको सट्टा पी वान पी र क्यू मात्रै चेन्ज हुन्छ। अब यसको लागि फिसरको लागि गर्दाखेरि अब दुईवटा रुट अन्डर सट्टा एउटै रुट अन्डरभित्र बनाइदिएँ भनेपछि कसरी चेन्ज हुने भयो त पी वानको सट्टा क्यू वान क्यू जिरोको सट्टा पी जिरो अपन पी जिरोको सट्टा क्यू जिरो र क्यू जिरो सट्टा पी जिरो अनि फेरि इन्टु पी वानको सट्टा क्यू वान र क्यू वानको सट्टा पी वान अपन पी जिरोको सट्टा क्यू जिरो र क्यू वानको सट्टा पी वान यसरी गर्नु पऱ्यो हन्ड्रेड हुँदैन है। पछि यो अनुसार अब तपाईँले यो फर्मुला यति याद गरिसकेपछि अब हामीलाई क्वेसनले सोध्छ के भन्दा यो टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर भन्छ होइन ल्यास पियर्स र पासले गर्दैन हामी गरेर देखाउँछौँ अनि फिसरले मात्र गर्छ त्यहाँ फिसरलाई आइडियल इन्डेक्स भनेको तर प्रुफ द्याट फ्रम द गिभन डाटा फिसर इन्डेक्स इज आइडियल इन्डेक्स भन्ने फिसरको टाइम रिभर्सल पनि गर्नु पऱ्यो फ्याक्टर रिभर्सल पनि गर्नु पऱ्यो। अब तोकेर के भनिन्छ होइन मेन्सनै गऱ्यो क्वेसनमा टाइम रिभर्सल गर फ्याक्टर रिभर्सल गर भन्यो भने त जुन भनेको छ त्यही गर्नु पऱ्यो कसको ल्यास पियर्स पासेस फिसर कसको भनिन्छ जसको भनिन्छ त्यही गर्नु पऱ्यो नत्र यहाँ तपाईँलाई फिसर इन्डेक्सलाई चाहिँ आइडियल प्रुफ गर भनेर भन्यो भने चाहिँ त्यो बेला आइडियल इन्डेक्स भने चाहिँ टाइम रिभर्सल र फ्याक्टर रिभर्सल दुइटै कसको लागि गराएर देख्नु पऱ्यो फिसरको लागि। अब अरूहरूको सोद्धा त्यो अरूहरू अनुसार गर्छौँ जब हामी यहाँ तिन चारवटा क्वेसन गराउँछौँ त्यो अनुसार तपाईँलाई क्लियर हुन्छ कन्सेप्ट। कन्सिस्टेन्सी टेस्टको लागि मसँग अब यहाँ क्वेसन छ उसले भनेको छ सो द्याट फिसर आइडियल इन्डेक्स सेटिस्फाई बोथ टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट फ्रम दि फलोइङ इन्फर्मेसन भनेको छ सो द्याट टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट चाहिँ दुइटै सेटिस्फाई गराएर देखाउनु परेको छ कसको फिसरको भनेपछि अब हामीलाई पहिलासम्म टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्टलाई के फर्मुला चाहिन्थ्यो त्यो फर्मुलामा भएको प्यारामिटरहरू एउटा चाहिन्थ्यो पी वान क्यू जिरो अर्को पी जिरो क्यू जिरो अर्को पी वान क्यू वान अर्को पी जिरो क्यू वान चाहिन्थ्यो यो सबै चिजहरू हामीलाई निकाल्न पऱ्यो। अब यो प्रिभियस क्लासमा जस्तै हो यसमा चाहिने चिजहरू सबै क्वेसन उस्तै हुन्छ जस यसमा चाहिँ एक्स्ट्रा के थपिन्छ भन्दा टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट गर्ने हुने कोलमहरू टेबलमा त्यति नै हो त्यही अनुसार तपाईँले यो प्रिपेयर गर्न सक्नुहुन्छ। यदि त्यो कन्सेप्ट थाहा छैन भने त्यसको लागि चाहिँ तपाईँले योभन्दा प्रिभियस क्लास हेर्न पर्छ है पहिला त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु त्यो अनुसार अगाडि बढौँ। अब मैले यहाँनिर क्वेसन सल्भ गर्दा तपाईँले त्यो बेसिक कन्सेप्ट है त्यसमा युज हुने कन्सेप्ट युज भइसकेको छ भन्ने हिसाबले सिकाउरहेको छु मैले। अब यहाँनिर हामीलाई दिएको छ के भन्दा एउटा प्राइस र अर्को एक्सपेन्डिचर दिएको छ एक्सपेन्डिचर भनेको प्राइस इन्टु क्वान्टिटी भइसकेको थियो प्रिभियस क्लासमा हामीले गरेको थियो भनेपछि यदि सिधै कहिले काहीँ प्राइस र क्वान्टिटी हुन्थ्यो त पी र क्यू हुन्थ्यो। अब यहाँ एक्सपेन्डिचर थियो त्यो यो बिएसरको लागि पी जिरो क्यू जिरो र करेन्ट इयरको लागि के हुन्छ पी वान क्यू वान हुन्छ। त्यहाँ मैले यहाँ मेन्सन गर्दा लेट पी जिरो क्यू जिरो एन्ड पी वान क्यू वान रिप्रेजेन्ट प्राइस क्वान्टिटी अफ बिएस एयर 2010 करेन्ट इयर 2012 भयो रेस्पेक्टिभली अनि एक्सपेन्डिचर भनेको प्राइस इन्टु क्वान्टिटी भयो। त्यहाँ क्वान्टिटी कसरी निस्किनु भयो एक्सपेन्डिचरलाई प्राइसले डिभाइड गरेर भनेको बिएस एयरको एक्सपेन्डिचर भनेको पी जिरो क्यू जिरो र करेन्ट इयर भनेको पी वान क्यू वान। हामीलाई दिएको छ कति भन्दा यहाँनिर प्राइस दिएको छ डब्लुएक्स वाइर जेड कमोडिटिजको लागि प्राइस दियो 4, 5 अनि त्यसपछि 3 र 8 त्यसपछि पी जिरो क्यू जिरो दियो कति त 32, 50 अनि त्यसपछि 18 र 40 त्यसै गरी अर्को हामीलाई यहाँनिर भ्याल्यु दिएको छ पी वान र पी वान क्यू वान कसरी थाहा भयो भन्दा पी वान भनेको प्राइस 2012 लागि भयो र त्यसै गरी एक्सपेन्डिचर भनेको छ त्यो एक्सपेन्डिचर भनेको पी जिरो पी वान क्यू वान भयो करेन्ट इयरको लागि। अब हामीले यसको भ्याल्यु निकाल्दाखेरि हामीलाई यहाँनिर क्यू जिरो कसरी भयो पी जिरो क्यू जिरोलाई पी जिरो डिभाइड गर्दा भनेपछि 32 / 4 भनेको यो 8 भयो 50 / 5 भनेको 10 भयो 18 / 3 भनेको 6 भयो र 40 / 8 भनेको 5 भयो। कसरी आउँछ यो कन्फ्युजन हुनुहुन्छ भने प्रिभियस क्लासको लिङ्क तल प्रोभाइड गरिदिएको छु त्यो अनुसार तपाईँले हेर्नुहोला। सिधै प्राइस क्वान्टिटी दिन पनि सक्छ अथवा यसरी एक्सपेन्डिचर अथवा भ्याल्यु भनेर दिन पनि सक्छ। त्यसै गरी पी वान भनेको 5, 6, 4 र 10 थियो त्यसपछि करेन्ट इयरको चाहिँ एक्सपेन्डिचर चाहिँ पी वान क्यू वानको 50, 72, 28 र 40 छ भनेपछि यसको भ्याल्यु निकाल्दा 50 / 5 भनेको 10 हुन्छ 72 / 6 भनेपछि यो 12 भयो त्यसपछि यहाँनिर छ 28 / 7 भनेको 7 भयो र यो 4 भयो। यति भइसकेपछि मलाई भ्याल्यु चाहियो पी वान क्यू जिरो पी जिरो क्यू वान भनेपछि यो भ्याल्यु मल्टिप्लाई गर्दै राख्ने हो पी वान कहाँ छ यसमा छ पी वान र क्यू जिरो कहाँनिर छ यहाँनिर छ भनेपछि 8 × 5 होइन यहाँनिर 40 10 × 6 भनेको 60 6 × 4 भनेको
24 5 into 10 इनको 50 यो p1 q0 भयो त्यसै गरी अब हामीसँग p0 q1 p0 कहाँ नेर छ त p0 यसमा छ र q1 कहाँ नेर छ q1 यहाँ नेर छ 4 into 10 भनेको 40 त्यसपछि 5 into 12 भनेको 60 त्यसपछि 3 into 7 भनेको 21 त्यसपछि 8 into 4 भनेको 32 यसरी यो गर्दा यसको समेशन निकाल्नु अनि त्यो अनुसार हामी फर्मुलामा राख्छौ अनि प्रुफ गरेर देखाउँछौ अब यसको समेशन गर्दा समेशन p0 q0 भनेको 140 आयो p1 q1 भनेको 190 आयो p1 q0 भनेको 174 आयो र p0 q1 भनेको 153 आयो अब यसरी गरिसकेपछि हामीले टाइम रिभर्सल टेस्टको लागि अघि मैले सुरुवातमा फर्मुला एक्सप्लेन गरेको थिएँ त्यो अनुसार हामीले फर्मुला थियो है समेशन यो प्राइस इन्डेक्स नम्बर फिसरको लागि त्यो p01 अनि इन्टु p10 अन्त यसको लागि फर्मुला अनुसार भ्यालु राख्यो भने यो ओरिजिनल फर्मुला भइहाल्यो अनि कसरी बन्छ भने 1 को सट्टा 0 0 को सट्टा 1 p1 q0 p0 q0 इन्टु p1 q1 इन्टु p0 q1 थियो भनेपछि यसको लागि गर्नु कति हो त p1 को सट्टा p0 q0 को सट्टा q1 p0 को सट्टा p1 q0 को सट्टा q1 p1 को सट्टा q p0 q1 को सट्टा q0 p0 को सट्टा p1 र q1 को सट्टा q0 भन्छ यसको भ्यालु टेबलबाट राख्नु p1 q0 p1 q0 भनेको हामीसँग भ्यालु छ त 174 p1 q0 अपन p0 q0 भनेको 140 त्यसै गरी इन्टु p1 q1 भनेको 190 अपन p0 q1 p0 q1 भनेको 153 यो यसको लागि भ्यालु हो अनि त्यसै गरी अर्को राखौँ कसको लागि यो p10 को फर्मुला भनेको p01 भनेको p01 भनेको यहाँनिर छ 153 p1 q1 भनेको 190 छ त्यसै गरी p0 q0 भनेको 140 छ 140 र अर्को p1 q0 p1 q0 भनेको 174 छ यसको भ्यालु राख्दाखेरि 174 र 174 क्यान्सल भयो 140 र 140 क्यान्सल भयो 190 र 190 र 153 र 153 रुट अन्डरभित्र 1 आउँछ यो रुट अन्डरभित्र भनेको 1 भनेको 1 भनेको टाइम रिभर्सल टेस्टमा के हुनु पर्थ्यो p01 र p10 मल्टिप्लाई गर्दा 1 आउनुपर्छ भने 1 आयो है भनेपछि यसले सेटिस्फाई गर्यो टाइम रिभर्सल अब फ्याक्टर रिभर्सल टेस्टको लागि चाहिँ कसरी भनेको थियो फ्याक्टर रिभर्सलमा चाहिँ हामीले फर्मुला कसरी बनाउँछौँ प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर मल्टिप्लाई गर्दा चाहिँ भ्यालु इन्डेक्स नम्बरको समेशन p1 q1 अपन समेशन p0 q0 त्यो आउनु पऱ्यो भनेपछि यसको फर्मुला कसरी बन्थ्यो p को सट्टा q आउँथ्यो त्यो p1 को सट्टा q1 q0 को सट्टा p0 जस्ट p र q मात्रै चेन्ज हुन्छ 1 बटा 1 0 को सम्म 0 p0 को सट्टा q0 q0 को सट्टा p0 p1 को सट्टा q1 q1 को सट्टा p1 p0 को सट्टा q0 q1 को सट्टा p1 यसरी भइसकेपछि यसको करस्पोन्डिङ भ्यालु राखौँ p1 q0 यो त उनी भ्यालु 174 अपन 140 इन्टु 190 अपन 153 है यो ओरिजिनल फर्मुला याद भइसकेपछि लेख्न सकिन्छ क्या इन्टु अब यो q1 p0 भनेर p0 q1 हुने सेम हो मैले अगाडि पछाडि मात्र कुरा गरेँ यो p0 q1 हामीले अगाडि p लेखेर भनिरहेको छौँ भनेपछि p0 q1 भनेको 153 q0 p0 भनेर p0 q0 हुने सेम हो भनेको यो 140 p1 q1 भनेर q1 p1 भनेर सेम हो यो भने कति 190 र त्यसै गरी q0 p1 भन्नु र p1 q0 भन्नु सेम भनेपछि यो 174 भनेपछि यसलाई कुन कुन क्यान्सल आउट हुनुभयो त यो 174 र 174 हो अनि त्यसपछि 153 र 153 भनेपछि बाँकी र रुट अन्डरभित्र कति रुट अन्डरभित्र एउटा 190 अर्को पनि 190 भनेपछि 190 को स्क्वायर बाहेक रह्यो माथि तल कति बाहेक रह्यो डिनोमिनेटरमा 140 इन्टु 114 140 को स्क्वायर भनेपछि यो स्क्वायर रुटबाट बाहिर आउँदा कति आउने भयो त यो 190 आउँछ अनि 140 आउँछ 190 भनेको के को भ्यालु हो 190 भनेको समेसन p1 q1 र 140 भनेको के हो 140 भनेको p0 q0 को भ्यालु समेसन अब हामीले के भनेको थियौँ फ्याक्टर रिभर्सल टेस्टमा प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर मल्टिप्लाई गर्नु चाहिँ भ्यालु इन्डेक्स नम्बर आउनुपर्छ यो भ्यालु इन्डेक्स नम्बर आयो पछि यसले सेटिस्फाई गर्यो अब हामीले कसरी भन्छौँ भन्दा यसलाई प्रुभ गरेर देखा भनेर भनेको थियो क्वेसनले सो द्याट फिसर आइडियल इन्डेक्स नम्बर सेटिस्फाई बोथ टाइम रिभर्सल एन्ड फ्याक्टर रिभर्सल टेस्ट भनेको थियो भनेपछि यसलाई हामीले लेख्दाखेरि अब सिन्स के भयो त पी फिसर इन्डेक्स सेटिस्फाई अब यस्तो भनौँ न पी जिरो वान फिसर इन्टु पी वान जिरो फिसर इक्वल्स टु वान एन्ड पी जिरो वान प्राइस इन्डेक्स नम्बर इन्टु क्वान्टिटी इन्डेक्स नम्बर कसको त फिसरको गर्दा कति आयो त भ्यालु इन्डेक्स नम्बर आयो भनेपछि समेसन पी वान क्यु वान अपन समेसन पी जिरो क्यु जिरो हेन्स फिसर इन्डेक्स सेटिस्फाई बोथ टाइम रिभर्सल एन्ड फ्याक्टर रिभर्सल टेस्ट यसरी हामीले यो क्वेसन गर्न सक्छौँ अब यसमा केही भेरिएसन हुनसक्छ नत्र प्रायः जस्तो क्वेसनमा चाहिँ हुन्छ हामी यसलाई भेरिएसन हुने अर्को क्वेसन गरौँ अब यहाँ क्वेसनले भनेको छ कम्प्युट फिसर इन्डेक्स नम्बर भनेपछि फर्स्टमा इन्डेक्स नम्बर निकाल्नु पऱ्यो सो द्याट फिसर इन्डेक्स नम्बर सेटिस्फाई टाइम रिभर्सल टेस्ट फ्रम दि फलोइङ टेबल
यहाँ टाइम रिवर्सल टेस्ट मात्र सैटिस्फाई कराएर देखाउन पर्यो भनेपछि हामीले दिएको छ कि कमोडिटीज एबीसी दिएछ क्वांटिटी र भ्यालु दिएछ भ्यालु भनेको एक्सपेन्डिचर भनेको एउटा एक्सपेन्स एक्सपेन्डिचर भ्यालु भनेर त्यसलाई यहाँ अब यहाँ चाहिँ क्वांटिटी दियो अनि भ्यालु दियो अहिलेको क्वेशनमा चाहिँ के दिएको थियो प्राइस र एक्सपेन्डिचर दिएको थियो भनेपछि यहाँनिर हामीले थाहा भएको अनुसार मैले के गरेँ भन्दा पी वान पी जिरो र क्यू जिरोले प्राइस अफ कसको त बिएसआरको क्वान्टिटी बिएसआरको प्राइस र क्वान्टिटी भयो पी वान क्यू वानले फेरि करेन्टहरूको प्राइस र क्वान्टिटी भयो होइन अब त्यो अनुसार भ्याल्यु भनेको प्राइस इन्टु क्वान्टिटी भयो प्राइस भनेको भ्याल्यु अपन क्वान्टिटी हामीलाई यहाँनिर प्राइस चाहिन्छ के है एउटा चिज त चाहियो भनेपछि यहाँ दिएको छ कति त 75, 125 र 50 भनेको क्वान्टिटी हो 2012 को लागि र भ्याल्यु भनेको 150, 625 र 350 भनेको पी जिरो क्यू जिरो हो त्यसै गरी यहाँनिर क्वान्टिटी 80, 140 र 30 दिएको छ अनि यहाँनिर पी वान क्यू भनेको 240, 560 र 180 दिएको छ अब हामीलाई यसबाट एउटा निकाल्नु पऱ्यो पी जिरो अर्को निकाल्नु पऱ्यो पी वान अघिको क्वेसनमा चाहिँ हामीले के निकाल्नु पऱ्यो त क्यू जिरो र क्यू वान निकाल्नु पऱ्यो निकाल्ने तरिका सेम हो पी जिरो क्यू जिरोलाई क्यू जिरोलाई डिभाइड गर्नुहोस् कति आउँछ पी जिरो आउँछ भनेपछि यहाँनिर कति हुनुभयो त 150 डिभाइड बाई 75 हुनुभयो भनेको 2 हुनुभयो यहाँ 625 डिभाइड बाई 125 भनेको 5 हुनुभयो र 350 डिभाइड बाई 50 भनेको 7 हुनुभयो त्यसै गरी यहाँनिर पी वान कसरी निस्किन्छ पी वान क्यू वानलाई क्यू वानले डिभाइड गर्नुहोस् भनेपछि 240 डिभाइड बाई 8 भनेको 3 हुनुभयो 560 डिभाइड बाई 140 भनेको 4 हुनुभयो त्यसै गरी 180 डिभाइड बाई 3 भनेको 6 हुनुभयो अब हामीलाई चाहियो पी वान क्यू जिरो र पी जिरो क्यू वानको भ्याल्यु निकाल्नुहोस् यसलाई समेसन गर्नुहोस् अनि फर्मुलामा राखिसकेपछि आन्सर मिलिहाल्छ त्यो अनुसार गरौँ है त अब यहाँ पी वान क्यू जिरो र पी जिरो क्यू वान निकाल्ने होइन पी वान यसमा छ अनि त्यसपछि क्यू जिरो कहाँ छ यसमा छ 75 × 3, 125 × 4, 50 × 6 भयो त्यसरी पी जिरो क्यू वानको लागि पी जिरो यसमा छ क्यू वान यसमा छ 2 × 80, 5 × 140, 7 × 30 गर्दा यो भ्याल्यु भयो यो गर्दा समेसन पी जिरो क्यू जिरो भनेको 150, 625, 350 गर्दा 1125 भयो समेसन पी वान क्यू वान भनेको 240, 560, 180 गर्दा 980 भयो पी वान क्यू जिरो भनेको 225, 500, 300 गर्दा 1025 भयो पी जिरो क्यू वान भनेको 167, 210 गर्दाखेरि त्यहाँ 1070 अब हामीलाई यहाँनिर फर्स्टमा फिसर इन्डेक्स नम्बर पनि निकाल्नु थियो फिसर इन्डेक्स नम्बरलाई फर्मुला समेसन पी वान क्यू जिरो अपन पी जिरो क्यू जिरो इन्टु पी वान क्यू वान अपन समेसन पी जिरो क्यू वान जुन हामीले प्रिभियस क्लासमा मजाले यसको धेरैवटा क्वेसन सल्भ गरेको थियो त्यो अनुसार हामीले भ्याल्यु राख्दा कति भयो त पी वान क्यू जिरो भनेको पी वान क्यू जिरो 1025 अपन पी जिरो क्यू जिरोको 1125 इन्टु पी वान क्यू वान भनेको 980 डिभाइड बाई पी जिरो क्यू वान भनेको 1070 यो राख्दाखेरि 91.35 आयो यो फिसर इन्डेक्स भयो अनि हामीलाई यहाँनिर टाइम रिभर्सल टेस्ट सेटिस्फाई गराएर देखायो भने त्यसको लागि हामीसँग फर्मुला छ पी जिरो वान फिसर इन्टु पी वान जिरो फिसर यसको करस्पोन्डिङ फर्मुला मैले कसरी आउँछ भने त्यो एक्सप्लेन गरेको थिएँ है त्यो अनुसार भ्याल्यु राख्दाखेरि यो के हुन्छ त 1025 र 1025 क्यान्सल भयो 1070, 1070, 980 र 1125 क्यान्सल गर्दा रुट अन्डरभित्र 1 आयो तर यो भनेको 1 आयो भनेपछि सो इट्स सेटिस्फाई के भन्न पायो त फ्याक्ट टाइम रिभर्सल रिभर्सल टेस्ट यसरी हामीले क्वेसन गर्न सक्छौँ है सो इट्स सेटिस्फाई टाइम रिभर्सल टेस्ट भन्यो भने यस्तो टाइममा कहिले कहिले तपाईँहरूलाई अहिले मैले यहाँ गरेको जति प्राइस छ सबैमा के हेरेको छ नि प्राइस अनि एक्सपेन्डिचर दिइरहेको छ अथवा क्वान्टिटी भ्याल्यु यसरी दिइरहेको छ यहाँनिर तपाईँले सिधै क्वेसनले जस्तै कसरी हुन्छ प्राइस क्वान्टिटी गरेर क्वेसन दिन पनि सक्छ त्यस्तो दिँदाखेरि त अब यहाँनिर फेरि सिधै त्यो बेला भ्याल्यु निकाल्नु पऱ्यो जस्तै यो क्वेसनमा कसरी भनेको छ फ्रम दि डेटा गिभन बिलो सो द्याट फिसर इन्डेक्स इज आइडियल इन्डेक्स नम्बर भनेको छ आइटम चाहिँ आज एबिसिडिई गरेर बिएसआर प्राइस र क्वान्टिटी एउटा पी जिरो दियो अर्को क्यू जिरो दियो त्यसरी करेन्ट इयर दियो पी जिरो र करेन्ट इयरको प्राइस पी वान र अर्को करेन्ट इयरको क्वान्टिटी भनेको क्यू वान भनेर दियो भनेपछि यस्तो केसमा त सिधै हामीले सबै चिज निकाल्नु पऱ्यो प्राइस क्वान्टिटी भनेर दियो भने त्यो त हामीले जुन प्रिभियस क्लासहरूमा नि इन्डेक्स नम्बर निकाल्दै युज गरिरहेको थियो यसमा एक्सपेन्डिचर भएकै गराइरहेको थियो पछि यो अनुसार अब अर्को एउटा क्वेसन गराउँछु जसमा चाहिँ अब हामीले गरेमा चाहिँ टाइम रिभर्सल टेस्ट फ्याक्टर रिभर्सल टेस्ट मेन्सन गराएको थियो अनि फिसरकै लागि भनेर सोधेको थियो अब हामीले एसपियर्स पास्चेस र फिसर तिनटैको लागि भएको एउटा क्वेसन गराउँछु त्यसमा गएपछि सबै क्वेसन तपाईँलाई कभर हुन्छ यो क्वेसनमा चाहिँ सबै थोक छ है भनेपछि यो क्वेसन भने क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर अफ अ ग्रुप अफ फोर कमोडिटिज बाई युजिङ ल्यासपियर्स फर्मुला फिसर फर्मुला एन्ड पास्चेस फर्मुला जी पहिला सुरुमा इन्डेक्स नम्बर निकाल भन्यो इन्डेक्स नम्बर निकाल्न हामीले प्रिभियस क्लासमा पनि गरिसकेको छौँ होइन त्यही नै हो यहाँनिर मैले निकाल्न त निकालिहाल्छु त्यसपछि फेरि भनेको छ अल्सो एक्जामिन वेदर द टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट आर सेटिस्फाई बाई अल अफ देम सबैले ल्यासपियर्स पास्चेस फिसर सबैले गर्छ गर्दैन त्यो गर भनेको छ डिस्कस द फिचर्स अफ ल्यासपियर्स पास्चेस एन्ड फिसर मेथड भनेको छ कि अब हामीलाई यहाँनिर टाइम रिभर्सल र फ्याक्टर रिभर्सल ल्यासपियर्स पास्चेस र फिसर तिनटैको लागि गर्नु पऱ्यो अनि मैले स्टार्टिङमै भनेको छु ल्यासपियर्स र पास्चेसले गर्दैन त्यहाँ हामी यहाँ गर्दा पनि आउँदैन है टाइम रिभर्सल टेस्टमा 1 आउनु पर्थ्यो आउँदैन र फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ भ्याल्यु इन्डेक्स नम्बर आउँदैन त्यो आउँदैन
अब फिसरले त गर्छ भने हामीले गरि पनि सकेका छौँ है। पछि यसमा तिनटैको लागि गर्नुपऱ्यो भनेपछि चाहिने चिजहरू के छ त्यो अनुसार हामी कुरा गर्दा हामीलाई यहाँनिर प्राइस पर युनिट दिएछ अनि एक्सपेन्डिचर दिएछ बेस एयर र करेन्ट एयर भनेको बेस एयरको लागि प्राइस भनेको P0 भयो, एक्सपेन्डिचर भनेको P0 Q0 भयो, त्यसरी करेन्ट एयरको लागि प्राइस भनेको P1 भयो र एक्सपेन्डिचर भनेको P1 Q1 भयो। त्यसरी दिँदा ABCD कमोडिटिज छ, P0 भनेको 2, 4, 1 र 5 छ बेस एयरको लागि, बेस एयरको लागि एक्सपेन्डिचर चाहिँ कति 40, 16, 10 र 25 छ। त्यसै गरी करेन्ट एयरको लागि चाहिँ कति छ त 5, 8, 2 र 10 छ र एक्सपेन्डिचर करेन्टरको लागि 75, 40, 24 र 60 छ। भनेपछि अब हामीलाई Q0 निकाल्दा अघि गरे जस्तै डिभाइड गर्ने हो, यसलाई यसले डिभाइड गर्यो भने आउँछ जी 40 / 2 भनेको त्यहाँ आयो त 20, 16 / 4 भनेको 4, 10 / 1 भनेको 10 हो, 25 / 5 भनेको 5 हो। यसरी Q1 कसरी आउँछ त P1 Q1 लाई P1 ले गर्दा 75 / 5 भनेको 15, 40 / 8 भनेको 5 हो, 24 / 2 भनेको 12 हो र 10 * भनेको 6 भयो। यसरी अब मलाई मल्टिप्लाई गर्नुपर्छ P1 Q0 भनेको P1 यसमा छ, Q0 यसमा छ होइन, भनेपछि 100 भयो, 20 * 5 4 * भनेको 32 भयो, 10 * 2 भनेको 20 भयो र 5 * 10 भनेको 50 भयो। यसरी P0 Q1 भनेको P0 कहाँ छ त P0 यसमा छ र Q1 भनेको हामीसँग यसमा छ, 2 * 15 भनेको 30, 4 * 5 भनेको 20, 1 * 12 भनेको 12 र 5 * 6 भनेको 30 भयो। यसरी सम गर्दाखेरि यसको समको भ्यालु हामीसँग आउँछ एउटा हुँदो रहेछ, यो P0 Q1 भनेको 91, P1 Q1 भनेको 199, यो भनेको 202 र P0 Q1 भनेको 92 आउँछ। यो अनुसार पहिला सुरुमा अब हामी के गर्यो भने इन्डेक्स तिनटैको निकालौँ अनि हामीलाई चाहिने जति प्यारामिटर भइहाल्यो ल्यास पियर्स पासेस र फिसरलाई टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट हामी गर्छौँ। अब इन्डेक्स नम्बर निकाल्ने ल्यास पियर्सको लागि समेसन P1 Q0 अपन P0 Q0 × 100 गर्दा P1 Q0 भनेको P1 Q0 भनेको 202 अपन P0 Q0 भनेको 91 * 100 गर्दा 221.98 आयो। पासेसको लागि कुरा गर्ने पासेसको लागि फर्मुला समेसन P1 अपन समेसन P0 Q1 गरेँ, त्यसको लागि मसँग यहाँनिर फर्मुला थियो कति भयो त P1 Q1 भनेको 199 अपन P0 Q1 भनेको P0 Q1 भनेको 92 * 100 गर्दा 216.30 आयो। दुईवटा इन्डेक्स नम्बर अलरेडी निकालिसकेको छु भनेपछि फिसरको लागि त्यो ठुलो फर्मुला लाउनु सक्छ होइन, यहाँनिर के भने यो दुईवटा फर्मुला लगायो भइहाल्यो, त्यो दुईवटाको जियोमेट्रिक मिन हो रुट अन्डर भित्र P01 ल्यास पियर्स इन्टु P10 पासेस गर्दा 221.98 * 216.30 को ओभर रुट गर्दा 219.12 आयो। यो त हामीले प्रिभियस क्लासमा धेरैवटा क्वेसन सल्भ भयो। अब यहाँनिर टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सबैको लागि गर भनेको छ। अब ल्यास पियर्सको लागि टाइम रिभर्सल टेस्टको फर्मुला तपाईँलाई याद हुनु पऱ्यो, ओरिजिनल फर्मुला याद हुन्थ्यो भने होइन, ओरिजिनल फर्मुला त यहाँ पनि युज हुन्थ्यो, जस्ट P1 Q0 P0 Q0 सट्टा P1 को सट्टा P0 हुन्छ, Q0 सट्टा Q1 हुन्छ, किनभने टाइम रिभर्सलमा 1 र 0 को ठाउँ चेन्ज हुने हो। तर फर्मुला बन्यो P0 Q0 सट्टा P1 Q1, हामीसँग भ्यालु छ P1 Q0 भनेको 202, P1 Q0 भनेको 202 र P0 Q0 भनेको कति त 191 * अब P0 Q1 भनेको 92 अपन 199 P1 Q1, यसलाई मल्टिप्लाई गर्दा 1 आउनु पर्ने हो, 1 आउँदै आउँदैन, मल्टिप्लाई गर्नै पर्दैन तपाईँले, कहिले पनि आउँदैन, भनेपछि इट डज नट सेटिस्फाई टाइम रिभर्सल टेस्ट ल्यास पियर्सले गर्दैन। त्यसै गरी पास्टेसको लागि कुरा गर्दा पास्टेसको फर्मुला हामीसँग इनिसियल फर्मुला त थाहा हुनु पऱ्यो, P1 Q1 अपन P0 Q1 * अब चेन्ज हुनुभयो P1 को सट्टा P0 Q1 को सट्टा Q0 P0 को सट्टा P1 र Q1 को सट्टा Q0 भनेपछि यसको भ्यालु राख्नु P1 Q1 भनेको 192 होइन, P1 Q1 कहाँ छ त P1 Q1 भनेको 199 है, सरी 199 हो। अनि त्यसपछि P0 Q1 भनेको 92 भयो, P0 Q0 भनेको 91 भयो र P1 Q0 भनेको P1 Q0 202, यसलाई पनि मल्टिप्लाई गर्दा कहिले पनि 1 आउँदै आउँदैन, सो इट डज नट सेटिस्फाई टाइम रिभर्सल टेस्ट। अब फ्याक्टर रिभर्सल टेस्ट गर्छौँ अहिले, अब फिसरको लागि जाँदाखेरि फिसरको लागि त अहिले पनि दुईवटा क्वेसन गरिसकेको थियो, भनेपछि फिसरको फर्मुला P1 Q0 P0 Q0 * P1 Q1 / P0 Q1 यसको रेसिपोकल होइन, 1 को सट्टा 0, 0 को सट्टा 1 हुँदाखेरि P1 को सट्टा P0 Q0 को सट्टा Q1, P0 Q0 को सट्टा P1 Q1, P1 Q1 को सट्टा P0 Q0 P0 Q1 को सट्टा P1 Q1, यसको भ्यालु राख्दाखेरि के हो त यो 202 र यो 202 यहाँको क्यान्सल हुन्छ, 91 र 99 199 यो गर्दा यसको रुट अन्डरभित्र 1 आउँछ, भनेपछि यो 1 आउँछ, भनेपछि फिसरले टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्यो। अब यसै गरी फ्याक्टर रिभर्सल टेस्ट गरौँ, अनि फ्याक्टर रिभर्सल टेस्ट पनि ककले मात्र गर्छ त ल्यास पियर्स र पास्टेसले गर्दैन, फिसरले मात्र गर्छ। अब यो फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ के हुन्छ भने ल्यास पियर्सको लागि फर्मुला हामीले कसरी भन्छौँ, पीको सट्टा क्यू र क्यूको सट्टा पी चेन्ज हुन्छ भने P1 Q0 थियो इनिसियल फर्मुला अपन P0 Q0 थियो, त्यही भएर चेन्ज हुँदाखेरि पीको सट्टा क्यू, क्यूको सट्टा पी, 1 को ठाउँमा त 1 हुन्छ, 0 को ठाउँमा 0, त्यसरी P0 को सट्टा Q0, Q0 को सट्टा P0, यसको भ्यालु राख्ने 202/91 होइन * 92/91, यो दुईवटा मल्टिप्लाई गरेर कहिले पनि केसँग बराबर आउँदै आउँदैन, P1 Q1 / P0 Q0 भ्यालु इन्डेक्समा आउँदै आउँदैन कि, यो दुईवटालाई मल्टिप्लाई गरेको भ्यालु हेर्नुहोस् अनि P1 Q1 भनेको 199 /
91 ले डिवाइड गरिस कहिले पनि आउँदै हुन्छ गर्नै पर्दैन सिधै लेख्दै हुन्छ इट डज नट सटिस्फाई फ्याक्टर रिभर्सल टेस्ट अनिपछि यसले सटिस्फाई गरेन अनिपछि यो पनि त यो पास्ट चेजको लागि कुरा गर्नुहुन्छ नि के हुन्छ नि पास्ट चेजको P01 पास्ट चेजको क्वान्टिटी इन्डेक्स हुन्छ पास्ट चेजको इनिसियल फर्म P1 Q1 अपन P0 Q1 अब चेन्ज गर्दा पीको सट्टा क्यू क्यूको सट्टा पी पीको सट्टा क्यू क्यूको सट्टा पी भ्यालु राख्यो 199 अपन 92 अनि यो भनेको P1 Q1 P1 हुनु र P1 Q1 सेम हो 199 अपन कति भयो त 202 हो यो गर्दा यो पनि कहिले पनि मल्टिप्लाई गर्दा केसँग आउँदैन P1 Q1 अपन P0 Q0 बराबर आउँदैन अनि यसले पनि सेटिस्फाई गर्दैन फिसरको लागि चाहिँ के हुन्छ नि यो त अहिले पनि गरेको फर्स्ट क्वेसनमा के हुन्छ नि फिसरको लागि फर्मुला यो त याद हुनु पऱ्यो करस्पोन्डिङ भ्यालु राख्दा कति हुन्छ त P1 Q0 P0 Q0 इन्टु P1 Q1 अपन P0 Q1 यसको चेन्ज त पीको सट्टा क्यू भयो क्यूको सट्टा पी आयो पीको सट्टा क्यू आयो क्यूको सट्टा पी आयो पीको सट्टा क्यू आयो क्यूको सट्टा पी आयो पीको सट्टा होइन जिरोको ठाउँमा जिरो दिएको छ अब यहाँनिर के हुन्छ P1 Q0 को भ्यालु अपन P0 Q0 भनेको 202 अपन 91 अनि अरू कति भयो त 179 अपन 92 भयो अनि यसकै चेन्ज गर्दाखेरि यसको 92 अपन 91 अनि 199 अपन हुन्छ क्यान्सल यो 202 र 202 भयो 92 र 92 हो बाँकी बच्यो कति भन्दा 199 माथि 199 दुईवटा अनि तल कति बाँकी रह्यो 91 को स्क्वायर भने यो बाँकी रहेको त 199 अपन 91 यो 199 भनेको के को भ्यालु हो P1 Q1 अनि त्यसपछि 91 भनेको P0 Q0 भनेपछि यसले सेटिस्फाई गर्यो भनेपछि यसले सेटिस्फाई गर्दैन इट डज नट सेटिस्फाई फ्याक्टर रिभर्सल टेस्ट यसले पनि त्यही भन्यो इट डज नट सेटिस्फाई फ्याक्टर रिभर्सल टेस्ट यसले चाहिँ गर्छ यसले चाहिँ सेटिस्फाई गर्छ अब यहाँनिर राइट द फिचर्स अफ अथवा डिस्कस द फिचर्स अफ ल्यास पियर्स एपाचिज एन्ड फिसर मेथड भनेको एक एकवटा फिचर्स के हुन्छ भन्दा इट डज नट सेटिस्फाई टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट भनेपछि इट डज नट सेटिस्फाई कन्सिस्टेन्सी टेस्ट इट डज नट सेटिस्फाई कन्सिस्टेन्सी टेस्ट र इट सेटिस्फाई कन्सिस्टेन्सी टेस्ट भने इट सेटिस्फाइज कन्सिस्टेन्सी टेस्ट एक एकवटा भयो अर्को भनेको चाहिँ के हुन्छ नि यसको ल्यास पियर्सको अर्को नाम के भनेर सिकाएको थिएँ मैले प्रिभियस क्लास भन्दा यो बेसियर वेटेड मेथड बेसियर वेटेड किन भन्दा यसले वेट कसको युज गर्छ बेसियरको P0 Q0 वेट कसको बिएसएरको यसले कुनै अर्को लिन्छ यसले करेन्ट एयरको त्यहाँ इट इज करेन्ट एयर वेटिङ मेथड भनेपछि इट इज बायस्ड अन बिएसएर भन्न पाएँ अर्को फिचर्समा ल्यास पियर्सको यसलाई चाहिँ इट इज बायस्ड अन करेन्ट एयर भन्न पाएँ त्यसरी फिचरलाई चाहिँ के भन्न पाएँ यसले दुइटै लिन्छ होइन हामीले फर्मुलामा गर्दाखेरि ल्यास पियर्सले ल्यास पियर्स र पास्ट चेजको दुइटै मिक्स हो त्यहाँ बिएसएरको पनि लिन्छ उसले वेट र करेन्ट एयरको पनि लिन्छ त्यहाँ इट इज अनबायस्ड इन्डेक्स नम्बर भन्नु पऱ्यो है भनेपछि इट इज बायस्ड अन करेन्ट बिएसएर इट इज बायस्ड अन करेन्ट एयर इट इज अनबायस्ड भन्नु पऱ्यो त्यहाँ फिचर्सले यता दुई दुईवटा फिचर ल्यास पियर्सको लागि इट डज नट सेटिस्फाई कन्सिस्टेन्सी टेस्ट इट इज बायस्ड अन बिएसएर पास्ट चेजको लागि इट डज नट सेटिस्फाई कन्सिस्टेन्सी टेस्ट र इट इज बायस्ड अन करेन्ट एयर र यो फिसरको लागि लेख्दाखेरि चाहिँ फिसरको लागि के भन्न सक्नुहुन्छ इट सेटिस्फाई कन्सिस्टेन्सी टेस्ट इट इज अनबायस्ड इन्डेक्स नम्बर अनि अर्को इट इज अ ज्योमेट्रिक मिन बिट्विन ल्यास पियर्स एन्ड पास्ट चेज इन्डेक्स यसरी भन्न सक्नुहुन्छ यो क्लासमा मैले कन्सिस्टेन्सी टेस्टको कुरा गरेँ नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु है अनि हामीले योभन्दा अरू प्रिभियस क्लासहरू गरेको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु र नेक्स्ट क्लासको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु यो क्लास यति नै थ्याङ्क यू